हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। श्री विष्णु महापुराण श्रवण गरिरहँदा हामीले धेरै कुरा बुझ्दैछौँ। यहाँ भगवान श्री कृष्णका गुणानुवाद आदिलाई हामीले श्रवण गर्दैछौँ। उहाँले कस्तो कस्तो लीला रच्नु भएको छ, कस्तो कस्तो लीला गर्दै हुनुहुन्छ, ती कथा प्रसङ्ग तपाईँ हामीले श्रवण गर्दैछौँ। आजको नयाँ भाग 48 मा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यहाँ इन्द्रको घमण्डलाई भगवान श्री कृष्णले चूर चूर बनाइदिनु हो। गोवर्धन पर्वत उचालेर सम्पूर्ण आफ्ना गोप ग्वालहरूको उहाँले रक्षा गर्नुभयो, सबैको उद्धार गर्नुभयो। प्यारा भक्त भागवतहरू, इन्द्रले 7 दिनसम्म पानी वर्षाए तर पनि उनले केही पनि गर्न सकेनन्। अन्तिममा घमण्ड चूर चूर भयो, आए शरणमा। प्यारा भक्त भागवतहरू शरणमा आए र शरणमा आएर भगवान श्री कृष्णको स्तुति गरिराखेका छन्। कसले? इन्द्रले भन्दछन्। उनले के भन्दछन्? त्रातासतात त्वया गावः समुदपाट्य महागिरिं तेनाहं तोषितो वीर कर्मणात्यद्भुतेन वते। हे परमात्मा, हजुरले गोवर्धन पर्वतलाई उचालेर सम्पूर्ण गोपहरू अनि गाईहरूको रक्षा गर्नुभयो प्रभु, अर्थात् तिनीहरूलाई बचाउनु भयो। इन्द्रले आएर यसरी स्तुति गर्दैछन्। हजुरको यो अद्भुत कार्यबाट म अत्यन्त प्रसन्न भएको छु हे प्रभु। हे मेरो भगवान, हे कृष्ण, हजुरले जुन आफ्नो एक हातले गोवर्धन पर्वतलाई उठाइ बक्सनु भयो, मेरो मान्यतामा यसबाट देवताहरूको प्रयोजन सिद्ध भइसकेको छ भन्ने लाग्यो। मेरो मान्यतामा यसबाट देवताहरूको प्रयोजन सिद्ध भइसकेको छ भन्ने लाग्दछ हे प्रभु। हे कृष्ण, म कामधेनु आदि गाईहरूबाट यथार्थ रूपमा अभिप्रेरित भएर हजुरको सत्कार गर्ने कामना भएकाले हजुरका नजिकमा आएको हुँ हे मेरो भगवान। किनकि हजुरले गोवर्धन पर्वत उचालेर गाईहरूको रक्षा गर्नुभएको छ। हे कृष्ण, यस समयमा म गौमाताहरूको आज्ञा अनुसार हजुरलाई उपेन्द्रका पदमा अभिषेक गर्दछु। हजुर गाईहरूको इन्द्र हुनुहुन्छ हे प्रभु, त्यसकारण हजुरको नाम गोविन्द पनि हुनेछ। यसरी इन्द्रले भगवान श्री कृष्णको स्तुति गरे। अझ यहाँ लामो स्तुति छ प्यार भक्त भागवतहरू। त्यसपछि सचिपति इन्द्रले आफ्नो अत्यन्त उत्तम वाहन ऐरावत हात्तीका घाँटीमा झुन्ड्याइएको घण्टा निकालेर त्यसलाई पवित्र अर्थात् शुद्ध पानीले पूर्ण बनाए। त्यसबाट श्रीकृष्णलाई अभिषेक गर्न लागे। प्यारा भक्त भागवतहरू, भगवान श्रीकृष्णको अभिषेक गर्दैछन्। कसले? इन्द्रले। परमात्मा श्रीकृष्णको अभिषेक भइरहेको अवस्थामा सम्पूर्ण गाईहरूले आफ्नो स्तनबाट अर्थात् थुनबाट निस्किएको दुधबाट त्यसै समयमा पृथ्वीलाई भिजाइदिए। जय बोलौं भगवान श्री हरि नारायणको जय होस्। अभिषिच्य गवं वाक्यात् देवेन्द्रो वै जनार्दनम्
प्रीत्या सप्रस्त्रयं कृष्णं पुनराह सचीपतिः। यसरी गाईहरूद्वारा बताइए अनुसार परब्रह्म परमात्मा श्री जनार्दनलाई उपेन्द्रको पदमा अभिषेक गरिसकेपछि जो सचिपति इन्द्रले फेरि अत्यन्त प्रेमपूर्वक र विनम्रतापूर्वक परमात्मा श्री जनार्दनसँग भने, हे महाभाग, यो मैले गाईहरूको वचन पूर्ण गरिदिएको हो। अब पृथ्वीको भार विनाश गर्ने इच्छाले म हजुरसँग जे भन्न लागिरहेको छु, जे प्रार्थना गर्न लागिरहेको छु, हे प्रभु, त्यो हजुरले सुनिबक्सियोस्, हजुरले सुनिदिनु पर्दछ। हे पुरुष श्रेष्ठ, पृथ्वीको भार निवारण गर्नका लागि मेरो अंशले पृथा अर्थात् कुन्तीका गर्भबाट जन्म लिएको छ र उसको नाम अर्जुन हो। हजुरले सधैँ त्यसको रक्षा गरिदिनुहोला हे प्रभु। हे मधुसूदन, हजुरको पृथ्वीको भार हरण रूपी अर्थात् विनाश गर्ने कार्यहरूमा अर्जुनले सधैँ हजुरलाई सहयोग गर्नेछन्। त्यसकारण हजुरले आफ्नो रक्षा गरे जसरी नै अर्जुनको पनि रक्षा गरिबक्सेला प्रभु। भगवानले भन्नुभयो त्यस पछाडि के भन्नुहुन्छ त भन्दा, जानामि भारते वंशे जातं पार्थं तवात्मजं तमहं पालयिष्यामि यावदस्मि महीतले। हे भरत वंशमा, हे इन्द्र, भरत वंशमा तपाईका पुत्र रत्न अर्जुन उत्पन्न भएको कुरा म जान्दछु। भरत वंशमा उत्पन्न भएका जो छन् उनीहरूका बारेमा पनि म जान्दछु। म जबसम्म पृथ्वीमा रहन्छु त्यस समयसम्म म अर्जुनको रक्षा र पालन पोषण अवश्य पनि गर्नेछु। यो हजुरले भन्नै पर्दैन। हे शत्रु विनाशक इन्द्र, म जुन समयसम्म पृथ्वीमा निवास गर्दछु त्यस समयसम्म सम्पूर्ण पृथ्वीमा अर्जुनलाई पराजित गर्ने अर्थात् हराउने सामर्थ्य भएको पुरुष कोही पनि हुने छैन। एनकिन प्रकारेण जसरी भए पनि मैले अर्जुनको रक्षा गर्नेछु, यसरी भनिदिनु। हे देवेन्द्र, विशाल भुजाहरू अर्थात् अत्यन्त बलवान हातहरू भएको कंश नाम भएको दैत्य अरिष्टासुर, कुवलया, पीड, केसी र नरकासुर आदि अन्य सबै असुरहरूको पूर्ण रूपमा विनाश भएपछि पृथ्वीमा एउटा अत्यन्त भयानक संग्राम हुनेछ जसलाई महाभारतको युद्धका नामबाट सम्बोधन गरिनेछ। हे इन्द्र, हे सहस्रलोचन, त्यसै संग्राममा मैले पृथ्वीको भार हरण गर्नेछु। के गर्नेछु? पृथ्वीको भार हरण गर्नेछु अर्थात् पृथ्वीमा पूर्ण रूपमा धर्मको स्थापना गर्नेछु। अब तपाईँ प्रसन्न भएर जानुहोस्। आफ्नो पुत्र अर्जुनका लागि तपाईले कुनै किसिमको पनि चिन्ता गर्नु पर्दैन। सबै गर्ने गराउनेवाला म छु। म पृथ्वीमा रहँदासम्म त्यो समयसम्म कसैले पनि अर्जुनमाथि विजय प्राप्त गर्न सक्दैन। म अर्जुनका लागि नै अत्यन्त भयानक महाभारतको युद्ध समाप्त भएपछि युधिष्ठिर आदि सबैलाई अक्षत अर्थात् नछुटिएको शरीरसहित कुन्तीलाई दिनेछु। यसरी भगवान श्री कृष्णले भन्नुभयो। प्यारा भक्त भागवत त पराशर ऋषिले यो कथालाई भन्दै हुनुहुन्छ मुनि मैत्रेयलाई। नैमिषारण्यमा सगुनाका आदि 88,000 ऋषिहरूलाई सुतजी भन्दै हुनुहुन्छ। इत्युक्तः सम्परिष्वज्य देवराजो जनार्दनम् आरुह्य रावतं नागं पुनरेव दिवं ययौ। परमात्मा श्री कृष्णले यसरी बताएपछि देवराज इन्द्र जनार्दनलाई अङ्कमाल गरेर आफ्नो ऐरावत हात्तीमा सवार भएर फेरि स्वर्गलोकमा जाँदा भए। त्यसपछि परब्रह्म परमात्मा श्री कृष्ण पनि गोपिनीहरूको दृष्टिबाट अत्यन्त पवित्र भएको मार्गबाट गोप कुमारहरू र गाईहरूसँग गोकुलमा फर्कन लाग्नुभयो अथवा उहाँ फर्कनुभयो। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ गते सक्रेतु गोपालाः कृष्णमक्लिष्टकारिणम् ऊचुः प्रीत्या धृतं दृष्ट्वा तेन गोवर्धनाचलम्। इन्द्र फर्किएपछि स्वर्गलोकमा गइसकेपछि यसको मतलब परमात्मा श्री कृष्णले कुनै किसिमको पीडा अनुभवसम्म नगरी अत्यन्त आनन्दपूर्वक गोवर्धन पर्वतलाई उठाएको अर्थात् उचालेको देखेर
गोपालहरूले अत्यन्त प्रेमपूर्वक उहाँसँग भन्न थाले, हे महाबाहो, आज हजुरले गोवर्धन पर्वतलाई उचालेर हामीलाई र गाईहरूलाई अत्यन्त भयानक त्रास आदिबाट बचाउनु भएको छ, यो डरबाट बचाउनु भएको छ, हामीलाई त्यो डरलाग्दो अवस्थाबाट मुक्त गराइदिनु भयो। हे प्रभु, हजुरको यो अतुलनीय अनुपम बाल लीला, यस किसिमको अत्यन्त दिव्य कर्म, अत्यन्त यो राम्रो कर्म हो नि। हजुरले हामी सबैको रक्षा गर्नुभएको छ। हजुरको यस्तो राम्रो कर्म गर्ने कला छ र हजुर यस्तो दिव्य व्यक्तिले निन्दनीय गोकुलमा हजुरले जन्म लिनुभयो अथवा यहाँ आउनुभयो। हजुर यस्तो पवित्र कर्म गर्ने व्यक्तिले हुनुहुन्छ, अब हजुर गोकुलमा कसरी आउनुभयो होला, हजुर यहाँ प्रकट कसरी हुनुभयो होला, यो के सम्भवको कुरा हो र? हे तात, त्यसका विषयमा हामीहरूलाई बताइदिनुहोस्। हजुर कसरी गोकुलमा आउनुभयो अथवा किन आउनुभयो? हजुरले यमुनाजीको पानीमा प्रवेश गरेर कालिया नागको दमन गर्नुभयो, प्रलम्ब नाम भएको असुरको पूर्ण रूपमा विनाश गरिदिनु भयो प्रभु। अत्यन्त सहज रूपमा यो गोवर्धन पर्वतलाई उचाल्नु भयो प्रभु। हजुरका यी सबै अलौकिक कार्यहरूलाई देखेर हाम्रो अन्तरात्मामा धेरै जिज्ञासाहरू उत्पन्न भइरहेका छन्। हे प्रभु, हामीहरू सत्यलाई साक्षी राख्दै भगवानका चरणहरूको शपथ लिँदै हजुरलाई साधारण मनुष्य भएको स्वीकार गर्न असमर्थ छौँ यतिखेर, किनकि यस किसिमको अलौकिक कार्य साधारण मनुष्यबाट कुनै पनि अवस्थामा हुन सक्दैन प्रभु। त्यसैले हामीहरू हजुरलाई साधारण मनुष्य मान्दैनौँ। हे केशव, स्त्री कुमारहरू सहित सम्पूर्ण गोकुल निवासीहरू हजुरमा अत्यन्त प्रेम भाव राख्दछन्। हे प्रभु, हजुरले गोकुलमा बसेर जुन कर्म गरिरहनु भएको छ त्यो सम्पूर्ण देवताहरूले पनि गर्न सक्दैनन्। त्यसकारण निश्चित रूपमा हजुर साधारण मनुष्य हुँदै हुनुहुन्न। हजुरलाई कसले भन्छ साधारण? त्यो नबुझ्नेले मात्रै भन्ने हो। सबैले यसरी भन्न लागे, हे कृष्ण, हजुरको यस प्रकारको बालक भाव र यस प्रकारको पराक्रम हामीहरू जस्तो अत्यन्त निन्दनीय एवं नीच कुलको जन्म, यस्तो पराक्रमवालाले हाम्रो यस्तो नीच कुलमा जन्म लिनुभयो, यो पनि अचम्मको कुरा छ। यी सबै विषयवस्तुहरूमा जति चिन्तित अथवा हामी चिन्तित भएर मनन गर्दछौँ त्यति नै हामीहरू शङ्काको घेराभित्र रुमाल लिन पुग्दछौँ। हे प्रभु, हामी सधैँ दुविधामा रहन्छौँ, हजुर देवता हुनुहुन्छ या दानव हुनुहुन्छ वा यक्ष गन्धर्व, हामीले त्यस विषयमा चिन्तन गरिरहनु पर्ने आवश्यकता नै छैन, किनकि हजुर हामीहरूको परम मित्र हुनुहुन्छ। हे प्रभु, हाम्रो सुख दुःखमा हामीलाई सान्त्वना दिनुहुन्छ, त्यसकारण हामीहरू हजुरलाई नमस्कार गर्दछौँ। हे प्रभु, यसरी सम्पूर्ण गोपग्वालहरूले भन्न लागे, क्षणम भूत्वा त्वसौ तूष्णीम कस्यत प्रणयको पवान। ती सबै गोपहरूले यसरी आशंका व्यक्त गरेपछि परमात्मा श्री कृष्ण केही समय मौन बस्नुभयो नि, मौन धारण गर्नुभयो। मौन बस्नु भए पश्चात प्रणयको अर्थात् प्रेम र क्रोधको समायोजित स्वरूपमा प्रस्तुत हुँदै उहाँले भन्नुभयो, मत सम्बन्धेन भोगोपा यदि लज्जा न जायते श्लाघ्यो वाहं ततः किम्बो विचारेण प्रयोजनम। हे गोपहरू, मसँग रहेको यस किसिमको सम्बन्धबाट यदि तपाईँहरूलाई कुनै प्रकारको लज्जा रहेको छैन भने तपाईँहरूमध्ये म प्रशंसनीय रहेको छु। यस विषयमा सोचिरहनु पर्ने के नै आवश्यकता छ र भने, यदि ममा तपाईँहरूको प्रेम वा ममता रहेको छ र यदि म तपाईँहरूका लागि प्रशंसनीय रहेको छु भने तपाईँहरूले मलाई आफ्नो बन्धु अर्थात् अत्यन्त सुहृदयी अनि कल्याणदायक मात्र हजुरहरूले सम्झनुहोस्। यति मात्र सम्झिदिए भइहाल्छ, यहाँभन्दा अरू सम्झिनुपर्ने आवश्यकतै छैन। तपाईँहरूले यसभन्दा धेरै विचार गरिरहनु पर्ने आवश्यक छैन। म न देवता हुँ, न गन्धर्व हुँ, न यक्ष हुँ। हेर्नुहोस् है, सबैका सामुन्नेमा उहाँले अब म देवता हुँ भन्नु भयो भने त फेरि आजदेखि पूजा गर्न थाल्छन् होइन, यसो भन्नु त भएन, किनभने म यस्तो हुँ भन्न थाल्ने बित्तिकै यहाँनिर कुराहरू नै भइहाल्छ। त्यसैले उहाँले यो सबै कुरा लुकाउनु भयो। न दानवै हुँ, म तपाईँहरूको बन्धु हुँ, तपाईँहरूको भाइ भति छोरा नाति
यस्तै त हो नि, म हजुरहरू जस्तै छु म, यसरी भनिदिनु भयो भगवानले। अर्थात् आफन्तका रूपमा उत्पन्न एक मनुष्य मात्र हुँ म भनिदिनु भयो। त्यसकारण तपाईँहरूले यस विषयमा विचार विमर्श गरिरहनुको कुनै औचित्य रहेको छैन। अर्थात् पूर्ण रूपमा अनावश्यक कार्य मात्र हो यो। हे धर्मात्मा, भगवानले यस किसिमबाट प्रसन्नता र क्रोध मिश्रित भाव पूर्वक बताउनु भएपछि सबै गोपहरू मौनता धारण गर्दै जङ्गलतिर लागे। त्यसपछि परब्रह्म परमात्मा श्रीकृष्णले अत्यन्त निर्मल र स्वच्छ आकाश, शरद ऋतुको चन्द्रमाको सेतो फुल्ने कण्टकारी, अर्थात् कण्टकारी भनेको हजुरहरूले बुझ्नुहुन्छ होला, पात र डाँठमा काँडा हुने, ससाना सेता वा नीला फुल फुल्ने एक प्रकारको बोट, यस्ता कण्टकारी आदि सबै दिशाहरूलाई पूर्ण रूपमा सुगन्धित गराउने पूर्ण रूपमा फुलेको कुमुदिनी अर्थात् सेतो कमल धेरै भएको स्थान एवं भमराहरूले गुन्जायमान शब्दबाट अत्यन्त मनमोहक भएको वनको लहरालाई देखेर गोपिनीहरूसँग त्यो अत्याधिक मनमोहक वनमा घुमफिर गर्ने अभिलाषा गर्नुभयो। त्यस समयमा बलरामजीसँगै रहेका अवस्थामा श्रीकृष्णले पूर्ण रूपमा अव्यक्त अनि सुमधुर गीत पद विन्यासपूर्वक अस्पष्ट एवं मृदुल पद उच्च र मसिनो स्वरमा गाउन आरम्भ गर्नुभयो। त्यो गीत अत्यन्त सुमधुर, स्त्रीहरूको लागि अत्याधिक प्रिय रहेको थियो। त्यसमा विभिन्न किसिमको तन्त्रीश्वर, शाक्त वा शैव मतका अनुसार देवदेवीको उपासना गर्ने रहस्यमूलक शास्त्र जुन यसको सम्मिश्रण भएको थियो। त्यसपछि त्यो सुमधुर गीतको ध्वनि अर्थात् आवाज सुनेर गोपिनीहरू आफ्नो घर छाडेर जहाँ परमात्मा श्री मधुसूदन विराजमान हुनुभएको थियो, प्यारा भक्त भागवतहरू त्यहाँ अत्यन्त शीघ्रतापूर्वक आउन सुरु गरे। त्यस समयमा गोपिनीहरू त्यही गीतको लय अनुसार विस्तार विस्तार गाउन थाले। कोहीले अत्यन्त सावधान भएर मनमनै परब्रह्म परमात्मा श्रीकृष्णलाई स्मरण गर्दै अत्यन्त व्याकुल भइरहेका थिए। कुनै गोपिनी हे कृष्ण भन्दै यसरी पटक पटक सम्बोधन गरेर परब्रह्म परमात्मालाई पुकार्नाले अत्यन्त लज्जित भइरहेका थिए र कुनै श्रीकृष्णको प्रेममा पूर्ण रूपमा अन्धा भएका गोपिनी आफ्नो सामाजिक मर्यादा अर्थात् लज्जालाई वा लाजलाई बिर्सिएर भगवान श्रीकृष्णका छेउमा गएर उभिएका थिए। कुनै गोपिनी बाहिर गुरुहरू आफ्ना मान्यजनहरू बसिरहेका देखेर आफ्नै घरमा अत्यन्त स्थिरतापूर्वक आँखा पूर्ण रूपमा बन्द गरेर अति नै तन्मय भावले अर्थात् आफूलाई यथार्थ रूपमा उहाँका शरणमा समर्पित गरिदिएर परमात्मा श्री गोविन्दको ध्यान गर्न थाले। कुनै गोप कुमारीहरू सम्पूर्ण जगतका परम कारक तत्व परब्रह्म परमात्मा स्वरूप श्रीकृष्णको चिन्तन गर्दा गर्दै मूर्छित अवस्थामा पुगेर अर्थात् निसासिएर प्राण र अपान वायु रोकिएकाले ध्यान अवस्थामा नै मुक्त भए, किनकि भगवानको ध्यानमा का माध्यमद्वारा उत्पन्न भएको अत्यन्त आनन्दका प्रभावले गर्दा उनको पुण्यफल समाप्त भयो र परमात्मालाई प्राप्त गर्न नसकेकाले अत्यन्त दुखी भएको कारणले अर्थात् भगवानका अप्राप्तिको दुःख भोग गरेकाले उनका सबै पापहरू नष्ट भए। रासलीला आरम्भ गर्न अत्यन्त उत्साहित हुनुभएका परमात्मा श्रीकृष्णले गोपिनीहरूबाट राम्ररी घेरिएर त्यो शरद ऋतुको रातका समयमा लागेका अत्यन्त निर्मल एवं स्वच्छ चन्द्रमाबाट सुशोभित भएको रात्रिलाई सम्मानित गर्न थाल्नुभयो। त्यस समयमा परब्रह्म परमात्मा श्रीकृष्ण अन्तै जानुभएकाले गोपिनीहरू पनि श्रीकृष्णको चेष्टाबाट पूर्ण रूपमा प्रभावित भएर अर्थात् लट्ठ भएर अर्थात् उहाँमा अत्यन्त आसक्त भएर वृन्दावनको बीचमा घुमफिर गर्न थाले। त्यस समयमा उनीहरूको अन्तरात्मा परमात्मा श्रीकृष्णमा अत्यन्त आसक्त भएकाले ती गोपिनीहरू आफूहरू बीचमा कुराकानी गर्न थाले। यस क्रममा कुनै गोपिनीले भनिन् म नै कृष्ण हुँ भन्न थालिन्। हेर्नुहोस् है, अब यहाँ त रासलाई विविध कुराहरू छन्। श्रीमद् भागवत महापुराणमा हामीले विस्तृत रूपमा कथा सुनेकै छौँ। यहाँ त हामीले जस्तो छ यहाँ कथा त्यसलाई मात्रै सरसर भन्ने हौँ प्यारा भक्त भागवतहरू। अब यहाँ कुनै गोपिनीले यो भाव प्रकट गर्दै भन्न लागिन् म नै कृष्ण हुँ, मेरो अत्यन्त सुन्दर गतिलाई हेर। अर्को गोपिनीले भनिन् नै नै म नै कृष्ण हुँ, तिमीहरू मैले गाएको अत्यन्त मनमोहक गीत सुन भन्न लागिन् अर्की गोपिनीले। कुनै अन्य गोपिनी
आफ्ना हातहरू माथितिर फैलाउँदै भन्दछिन्, हे दुष्ट कालिय, म कृष्ण हुँ, तँ स्थिर भएर बस। ल हेर्नुहोस् है, सबै पागल जस्ता भएका छन्। यस किसिमले परमात्मा श्रीकृष्णको लीलाको अनुकरण गर्न थाले। अन्य कुनै गोपी नि भन्न थालिन्, हे गोपहरू, तपाईँहरू पूर्ण रूपमा निर्भय भएर बस्नुहोस्। अब तपाईँहरूले यो अत्यन्त भयानक वर्षाको भय लिइरहनु पर्ने आवश्यकता छैन, किनकि मैले गोवर्धन पर्वतलाई उचालिरहेको छु। त्यसकारण तपाईँहरू पूर्ण रूपमा निश्चिन्त भएर बस्नुहोस्। भगवान श्रीकृष्णका लीलाको अनुकरण गर्ने अर्की गोपिनीले भन्न थालिन्, हे मेरा आत्मीय बन्धुहरू, तपाईँहरू स्वेच्छापूर्वक यो वनमा घुमफिर गर्नुहोस्, किनकि मैले यस वनमा निवास गर्ने अत्यन्त दुष्ट धेनुक नाम भएको असुरको पूर्ण रूपमा विनाश गरिदिएको छु। यसरी अनेकौं किसिमबाट परब्रह्म परमात्मा श्रीकृष्णका लीलाको अनुकरण गर्ने कार्यमा अत्यन्त व्यस्त भएका गोपिनीहरू एकत्रित भएर अत्यन्त मनमोहक वृन्दावनमा आनन्दपूर्वक घुमफिर गर्न थाले। हेर्नुहोस्, यस्तो भइरहेको छ। यहाँ पूर्ण रूपमा कमलको फूल जस्तै आँखा भएकी एक अत्यन्त सुन्दरी गोपिनीले अत्यन्त आनन्दित भएकी पृथ्वीलाई देखेर भन्न थालिन्, हे सखी, यो हेर, लीला सम्पन्न भएर अत्यन्त आनन्दपूर्वक घुमफिर गर्नुहुने श्रीकृष्णको ध्वजा, वज्र, अङ्कुश र कमलबाट सम्पन्न भएका यी सबै चरण चिन्ह स्पष्ट रूपमा देखिरहेका छन्। र यहाँ हेर, परमात्मा श्रीकृष्णसँग अत्यन्त पुण्यशालिनी यौवनका प्रभावले अत्यन्त सुस्त गतिमा कुनै नारी गएकी छिन्। उनका यी ससाना चरण चिन्ह स्पष्ट रूपमा देखिरहिएका छन्। यस स्थानमा निश्चय पनि परमात्मा दामोदर श्रीकृष्ण अलगो रूप धारण गरेर फूल टिप्नु भएको हुनुपर्दछ। ल हेर्नुहोस्, अब राधा रानीलाई साथमा लिएर जानुभएका भन्ने विविध कथाहरू छन्। श्रीमद्भागवत महापुराणमा हामीले विस्तृत रूपमा सुनेका छौँ। यहाँ भन्न लागिन्, किनकि यी सबै ठाउँहरूमा उहाँका चरणहरूको अग्रभागको अर्थात् अगाडिपट्टिको भागको चिन्ह रहेको छ। भगवानले पक्कै पनि फूल टिपिदिएको हुनुपर्दछ। यसरी तन्किएर लम्किएर पूर्व जन्ममा जुन सौभाग्यवतीले फूलहरूद्वारा जीव मात्रका आत्मा भगवान श्रीकृष्णको पूजा उपासना गरेकी थिइन्, भगवान श्रीकृष्णले यस ठाउँमा बसेर तिनै सौभाग्यवतीलाई फूलहरूद्वारा सुसज्जित बनाउनु भएको हुन पर्दछ। यो उहाँका चरणहरूको चिन्ह हेर त। यो हेर, अत्यन्त सुगन्ध सम्पन्न फूलको माला गुच्छाले ती परम सुन्दरी नारीको सम्मान गरिसकेपछि नन्द गोपका सुपुत्र श्रीकृष्ण उनलाई छाडेर यो बाटोबाट जानुभएको रहेछ। हे सङ्गिनीहरू, यस ठाउँमा परमात्मा श्रीकृष्णको चरणहरूका पछि पछि एक स्त्रीको चरण चिन्ह रहेको छ। यसलाई हेर्दा यी स्त्री नितम्ब अर्थात् कम्बर मुनिको फिलो र चाहिँ जो कम्बर मुनिको भागले त्यो भागका कारणले अत्यन्त मन्द गति भएकी अनुभूति हुन्छ। त्यसकारण आफू असमर्थ भए तापनि गन्तव्यतिर तीव्र गतिमा गइन् होला, किनकि उनका चरणहरूको अगाडिको भाग पृथ्वीमा केही मात्रामा गाडिएको जस्तो देखिन्छ। हे सङ्गिनीहरू, यस ठाउँबाट परब्रह्म परमात्मा श्रीकृष्णले ती सौभाग्यवतीको हात समाएर लानु भएको अनुभूति हुन्छ, किनकि ती अत्यन्त सुन्दरी नारीको पदचिन्ह पराधीन भएको स्पष्ट रूपमा देखिएको छ, अर्थात् पराधीन भएको जस्तो देखिन्छ। हेर, यहाँबाट ती अत्यन्त मन्दगति भएकी परम सुन्दरी निराश भएर फर्किएकी नारीको पदचिन्ह देखिराखिएको छ। यसबाट यहाँ अत्यन्त चलाख श्रीकृष्णले तिनको अन्य किसिमको अभिलाषालाई अधुरै छाडिदिएर केवल हातमा मात्र स्पर्श गरेर ती नारीको अपमान गरिदिनु भएको सिद्ध हुन्छ। यस ठाउँमा भगवान श्रीकृष्णले ती गोपिनीसँग भन्नुभयो, तिमी यहीँ बसिरहु, म अत्यन्त चाँडै गइरहँ। यस वनमा निवास गर्ने राक्षसहरूलाई मारेर अत्यन्त चाँडै फर्किएर आउनेछु भनेर भगवान श्रीकृष्णले भन्नुभयो। यसकारण यस ठाउँमा उहाँका तीव्र गतिमा जाँदाको चरण चिन्ह रहेको स्पष्ट देखिन्छ भनेर एक आपसमा गोपिनीहरूले यसरी कुरा गरिराखेका छन्। परब्रह्म परमात्मा श्रीकृष्णले यसै ठाउँमा अत्यन्त भयानक वनमा प्रवेश गर्नुभएको हुनुपर्दछ, त्यसैले उहाँका चरण चिन्हहरू देख्न सकिँदैन। अब हामीहरू यहाँबाट फर्किनु पर्दछ। अब चरण चिन्है देखिएन, किनकि यसभन्दा अगाडिको स्थानमा चन्द्रमाका किरणहरूले प्रवेश गर्न सक्दैनन्।
चन्द्रमाका किरणहरू जान सक्दैनन्। त्यसपछि परब्रह्म परमात्मा श्रीकृष्णको दर्शन गर्ने अवसर नपाएर अत्यन्त निराश भएर फर्किएका गोपिनीहरू यमुना नदीका किनारमा आए र किनारमा आएर श्रद्धा र भक्तिपूर्वक श्रीकृष्णका चरित्रहरूको भजन र कीर्तन गर्न थाले। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसपछि गोपिनीहरूले तीनवटै लोकहरूका रक्षक एवं परम आश्रय सधैँ धर्मको स्थापना गर्ने कार्यमा मात्र लागिरहनु हुने, पूर्ण रूपमा फक्रिएर फुलेको कमल जस्तो मुखाकृति अर्थात् अनुहार भएका परमात्मा श्रीकृष्णलाई आफैतिर आउन लाग्नु भएको देखे। त्यस समयमा कयौं गोपिनीहरूले त परमात्मा श्री गोविन्दलाई आउँदै गर्नुभएको देखेर अत्यन्त हर्षित भएर कृष्ण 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 यसरी सम्बोधन मात्र गरिरहे, अर्थात् उनीहरूको मुखबाट अन्य कुनै वाक्य उच्चारण हुन सकेन। ल हेर्नुहोस्, त्यसरी नै कयौं गोपिनीहरूले आफ्ना आँखा टेढो पार्दै निधार खुम्च्याएर प्रेम र क्रोध सम्मिलित भावपूर्वक परमात्मा श्रीहरिलाई हेर्दै आफ्ना आँखा रूपी भौराका माध्यमद्वारा उहाँको मुखमण्डलको अमृतमय रसको स्वाद लिन थाले। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कुनै गोपिनी परमात्मा श्री गोविन्दको दर्शन गरेपछि आफ्ना आँखा पूर्ण रूपमा बन्द गरेर श्रीकृष्णका स्वरूपको ध्यान गर्दै महायोगिनीका जसरी नै अवस्थित भएर अर्थात् योगमा आरूढ भएर जसरी नै उहाँको ध्यान गर्न थाले। ल हेर्नुहोस्, त्यसपछि परमात्मा श्री माधवले कुनै गोपिनीलाई मिठासपूर्वक कुराकानी गरेर, कुनै गोपिनीलाई टेढा आँखा देखाएर, कुनै गोपिनीको हास समाएर उनीहरूलाई प्रसन्न गराउन थाल्नुभयो। त्यसपछि अत्यन्त उदार चरित्र भएका परमात्मा श्रीहरिले ती प्रसन्न भएका गोपिनीहरूसँग रास घेरा बनाएर रास लीला गर्न थाल्नुभयो, अर्थात् ती गोपिनीहरूसँग आधारपूर्वक मनोरञ्जनका लागि गरिने विलास वा क्रीडा गर्न थाल्नुभयो। तर त्यस समयमा कुनै पनि गोपिनी परमात्मा श्रीकृष्णको सामिप्य छोड्न चाहँदैनथे, अर्थात् उहाँबाट अलग भएर रहन मान्दैनथे। त्यसकारण सबै गोपिनीहरू एकै ठाउँमा बसिदिएकाले रासका लागि उचित मण्डल घेरा बन्न सकेन। त्यसपछि ती गोपिनीहरूमध्ये एकको हात समाएर परमात्मा श्रीहरिले रास मण्डल रास घेराको रचना गर्नुभयो। अब यहाँ धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। त्यस समय परमात्माका हातको स्पर्शबाट उत्पन्न भएको रोमाञ्च मिश्रित आनन्दले सबै गोपिनीहरूका आँखा बन्द भयो। ओहो कति आनन्द भयो। हेर्नुहोस्, त्यसपछि रास क्रीडा अर्थात् रासलीला आरम्भ भयो। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। त्यस रासलीलामा गोपिनीहरूको हातमा लगाइएका अत्यन्त चञ्चल चुराहरूको सुमधुर शब्द गुन्जन थाल्यो र फेरि क्रमशः शरद ऋतुको वर्णन सम्बन्धी गीत गुन्जन थाल्यो। त्यस समयमा परमात्मा श्रीकृष्ण चन्द्रिका अर्थात् चन्द्रमाको किरण अनि कुमुद अर्थात् चन्द्रमाको किरण पर्दा जुन चन्द्रमाको किरण लाग्दा फुल्ने सेतो कमलसँग सम्बन्धित गीत गाउन थाल्नुभयो। तर गोपिनीहरू पटक पटक केवल श्रीकृष्णका नामको गीत मात्र गाउँथे। त्यसपछि एउटी गोपिनीले नाच्दा नाच्दा अत्यन्त थकित भएपछि अत्यन्त चञ्चल चुराहरूको सुमधुर आवाजबाट सम्पन्न आफ्ना हातहरूको माला परमात्मा श्रीकृष्णको घाँटीमा लगाइदिन्। कुनै अत्यन्त सिपालु गोपिनीले भगवानले गाउनु भएको गीतको प्रशंसा गर्दै कपटपूर्वक आफ्ना हात फिजाएर परमात्मा श्री मधुसूदनलाई अङ्कमाल गर्दै उहाँका मुखमा अनायास रूपमा गालाउँदै चुम्बन गरिदिन्। परमात्मा श्रीहरिका दुवै हातहरू प्यारा भक्त भागवतहरू गोपिनीहरूका गालाहरूको स्पर्शले प्राप्त तिनीहरूका रोमाञ्च रूप जो धानको उत्पत्तिका लागि पसिना रूप पानीको मेघ अर्थात् बादल बने भनेर यसरी बताइएको छ। परमात्मा श्रीकृष्णले जस्तो सुकै उच्च स्वरमा रासलीलाका लागि उपयोग हुने गीत गाउनु भए तापनि गोपिनीहरू 2 गुणा उच्च स्वरमा धन्यवाद कृष्णको आवाज मात्र निकालिरहन्थे। यस्तो तरिकाले रासलीला भइरहेको छ। भगवान श्रीकृष्ण अगाडि जानुहुँदा गोपिनीहरू उहाँका पछि पछि लाग्दथे, उहाँ फर्कनु हुँदा उहाँका अगाडि लाग्दथे। यस प्रकार उनीहरूले अनुलोम र प्रतिलोम गतिका माध्यमद्वारा भगवानलाई साथ दिइरहेका थिए। परब्रह्म परमात्मा श्री मधुसूदनले
पनि गोपिनीहरूसँग यस्तो किसिमको रासलीला गर्नुभएको थियो जसको प्रभावले गर्दा उहाँको समीप्य नभएको अवस्थामा एक क्षण पनि गोपिनीहरूका लागि करोडौं वर्षहरू बराबर लागिरहेको थियो। उनीहरूले करोडौं वर्ष भएको अनुभव गरिरहेका थिए। ती रासलीलामा अत्यन्त रमाइरहेका गोपिनीहरू, मातापिता, पति आदिले प्रतिबन्ध लगाइए तापनि रात्रिका समयमा परमात्मा श्रीकृष्णसँग मनोरञ्जनका लागि क्रीडा गर्दथे, अर्थात् उहाँसँग अत्यन्त आनन्दपूर्वक रात बिताउँथे। यानि कि अब त्यो रासलीलाको समयमा सबै गोपिनीहरूका बीचमा एक एकवटा कृष्ण उहाँ बनिदिनु भएको थियो र त्यहाँ रास रचिराखेको थियो, नाचिराख्नु भएको थियो। त्यो त्यसरी नै ती रातहरू बितिरहेका थिए। उहाँ शत्रुहरूको संहारकर्ता एवं अमेयात्मा श्री मधुसूदन पनि आफ्नो किशोरावस्थाको सम्मान गर्दै रात्रिका समयमा ती गोपिनीहरूसँग चाहिँ रासलीला गर्नुहुन्थ्यो। सर्वव्यापी ईश्वर पर ब्रह्म श्रीकृष्ण ती गोपिनीहरूमा, उनीहरूका पतिहरूमा र सम्पूर्ण प्राणी मात्रमा आत्मस्वरूपबाट वायु जसरी नै व्याप्त भएर अवस्थित रहनु भएको थियो भनिएको छ। जसरी आकाश, वायु, अग्नि, जल, पृथ्वी अनि वायु आत्मा सबै प्राणी मात्रमा समभावपूर्वक व्याप्त रहेका हुन्छन्, त्यसरी नै परब्रह्म परमात्मा पनि सबै पदार्थहरूमा समभावपूर्वक व्याप्त भएर रहनु भएको छ भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ। यहाँ भन्नुहुन्छ पराशर ऋषि प्रदो सार्धे कदाचित् रासा शक्ति जनार्दने। एक दिन साँझ पखको समयमा जब परब्रह्म परमात्मा श्रीकृष्ण रासलीलामा पूर्ण रूपमा आसक्त हुनुभएको थियो, त्यस समयमा अरिष्ट नाम भएको वृषभ अर्थात् साँडेको स्वरूप भएको राक्षस सबैलाई अत्यन्त भयभीत बनाउँदै गोकुलमा आयो। ल हेर्नुहोस्, फेरि राक्षसहरू आउन छाडेका छैनन्। फेरि ल हेर्नुहोस्, दुःख दिनलाई उसको ज्योति पानी सहितको मेघका समान थियो। सिंह अत्यन्त तीखा थिए। आँखाको ज्योति सूर्यको प्रकाश बराबरको थियो र त्यो असुरले आफ्ना खुरको अगाडिको भागबाट पृथ्वीलाई चिरा पारेको जस्तो देखिन्थ्यो। उसले आफ्ना तलका दाँतहरूमा माथिका दाँतहरू घोर्दै पटक पटक आफ्नो जिब्रोले ओठहरू चाटिरहेको थियो। त्यसले अत्यन्त क्रोधित भएर आफ्नो पुच्छर ठाडो पारेको थियो एवं उसको गर्दनको बन्धन अत्यन्त कठोर थियो। त्यसको झुरो र शरीरको नाप अत्यन्त अग्लो एवं नाग्न नसकिने किसिमको थियो। त्यसको पछाडिको भाग गोबर र मूत्रले लिपिएको थियो। त्यसले सबै गाईहरूलाई अत्यन्त भयभीत बनाइरहेको थियो, अर्थात् गाईहरूका बीचमा आतंक फैलाइएको थियो। त्यसको घाँटी अत्यन्त लामो र मुख रुखको टोडको जस्तो अत्यन्त गम्भीर प्रकृतिको थियो। त्यो साँडेको स्वरूप धारण गरेको दैत्य गाईहरूमा रहेका गर्भहरूलाई पतन गराउँदै एवं तपस्यामा एकाग्रतापूर्वक लागेका तपस्वीहरूलाई मार्दै सधैँ वनमा यताउता घुमफिर गरिरहन्थ्यो। त्यसपछि त्यो अत्यन्त भयानक आँखाहरू भएको दैत्यलाई देखेपछि गोप एवं गोपीहरू अत्यन्त भयभीत हुँदै कृष्ण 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 भन्दै परमात्मा श्रीकृष्णलाई बोलाउन थाले। हे कृष्ण भन्दै सबै आत्तिए नि त अनि बोलाउन थाले। उनीहरूले बोलाएको शब्द सुनेपछि परमात्मा श्री केशव सिंह गर्जे जस्तै गर्जिँदै जसरी सिंह गर्जिन्छ त्यसरी नै अत्यन्त भयानक शब्द निकाल्दै गर्जनु भयो र ताली बजाउनु भयो। यस प्रकारको आवाज सुनेपछि त्यो साँडेको रूप धारण गरेको दैत्य परमात्मा श्रीकृष्णको छेउमा आयो। यही रहेछ भनेर चिन्यो नि त उसले। त्यो दुष्टात्मा साँडेको स्वरूप धारण गरेको असुर आफ्ना सिंहहरू तिर्सा पारेर परमात्मा श्रीकृष्णको पेटमा हेर्दै उहाँ भएको ठाउँतिर दौडियो। पेटमा सिंहले हान्नका लागि दौडियो, तर सर्वशक्तिमान परमात्मा श्रीकृष्ण साँडेको स्वरूप धारण गरेको दैत्य आफूतिर आएको देखे तापनि त्यसको अपमान गर्दै लीलापूर्वक हाँस्नुभयो। त्यसै ठाउँमा अटल भएर बस्नुभयो, केही पनि गर्नु भएन। त्यो साँडे रूपी दैत्य आफ्नो नजिकमा आओस् चुप लागिराख्नु भयो। अब जब त्यो साँडे नजिकमा आएपछि परमात्मा श्रीकृष्णले त्यसलाई यसरी समाउनु भयो कि जसरी गोहीले कुनै सानो जीवलाई समाउँछ। सिंहमा समाएपछि प्राय निश्चल भएको दैत्यको कोखामा आफ्ना घुँडाले प्रहार गर्नुभयो भगवानले। यसरी सिंहमा समाउनु भयो र दैत्यको घमण्डलाई पूर्ण रूपमा विनाश पनि गरिदिनु भयो।
परमात्मा श्रीकृष्णले त्यो अरिष्टासुरको घाँटीलाई चिसो कपडा निचोरेर जसरी बटारिन्छ चिसो कपडा निचोर्दै त्यसरी नै बटारिदिनु भयो। त्यसपछि त्यसको एउटा सिङ उखेलेर त्यसैमाथि अर्थात् त्यसैलाई प्रहार गरिदिनु भयो। जसको पीडा सहन नसकेर प्यारा भक्त भागवतहरू त्यो दैत्यले मुखबाट रगत बमन गर्न लाग्यो, रगत छाड्न लाग्यो। आफ्नो प्राण अन्तिममा गएर उसले त्याग गरिदियो। जय बोलो भगवान श्री कृष्णको जय होस्। अर्थात् त्यो दैत्य मर्यो। ममार समहादैत्यो मुखा छोडित मुद वहन। मुखबाट रगत निकाल्दै निकाल्दै दैत्य मर्यो। जसरी प्राचीन कालमा जम्मको मृत्यु हुँदाका अवस्थामा देवताहरूले इन्द्रको स्तुति गरेका थिए, त्यसरी नै अरिष्टासुर मर्दा गोप गोपिनीहरूले परमात्मा श्री जनार्दनको अब प्रशंसा गर्न थाले भनेसम्मका कथा आजको अध्यायबाट। अब भोलि यहाँबाट उता श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरिनारायणको जय हो।